सम्पूर्ण भाइ बहिनीहरूलाई म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानलको तर्फबाट म दिपराज रेग्मी हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, तपाईहरूले म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल मार्फत कम्पलसरी म्याथ, अप्सनल म्याथ र साइन्ससँग सम्बन्धित विभिन्न च्याप्टरको भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले घरै बसी बसी पढ्ने अवसर प्राप्त गर्नुभएको छ। त्यसकारण पनि यहाँले हेर्न नछुटाउनुहोला म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला, साथै लाइक, कमेन्ट र साथीहरूलाई सेयर पनि गर्नुहोला। हामीले पछिल्लो एपिसोडहरूमा अप्सनल म्याथसँग सम्बन्धित विभिन्न च्याप्टरका भिडियोहरू गरिराखेका छौँ। यस अन्तर्गत हामीले लिनियर प्रोग्रामिङ र कोर्डिनेट ज्योमेट्रीका सम्पूर्ण च्याप्टरका भिडियोहरू सकिसकेका छौँ। ट्रिगोमेट्री अन्तर्गत कन्डिसनल ट्रिगोमेट्रिक आइडेन्टिटिज, हाइट एन्ड डिस्टेन्स सकेर हामी ट्रिगोमेट्रिक इक्वेसनमा अहिले निरन्तर लागिरहेका छौँ। तपाईँहरूले निरन्तर हेरिरहनु भएको छ। ट्रिगोमेट्रिक इक्वेसनसँग सम्बन्धित विभिन्न क्वेसन आन्सरका भिडियोहरू। भाइ बहिनीहरू, हामी त्यही क्रममा छौँ। त्यही क्रममा हामीले लङ क्वेसनमा आउन सक्ने सम्भावित प्रश्नहरू सल्भ गरिराखेका छौँ। तपाईँहरूले निरन्तर हेर्नुहोला म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल र कुनै पनि एपिसोड हेर्दा स्किप नगर्नुहोला। तपाईँहरूले खोजेको क्वेसनहरू अन्त्यमा हुनसक्छ, छुट्न सक्छ। भाइ बहिनीहरूलाई मैले यो पनि अनुरोध गर्न चाहेँ, तपाईँहरूले जुन घरै बसी बसी पढ्न पाउनुभएको यो अवसर छ, यसलाई सदुपयोग गर्दै म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानललाई फेसबुकमा पनि फलो गर्नुहोला। यहाँलाई त्यहाँबाट पनि इन्फर्मेसन प्राप्त हुन्छ। आजको यस एपिसोडमा मैले लङ क्वेसनसँग सम्बन्धित जुन क्वेसन छ त्यो यहाँ मैले लेखिसकेको छु। 3 cos 2x - 1 = 2 sin square x छ, जसलाई हामीलाई रेन्ज दिएको छ 0 इज लेसर इक्वल टु x इज लेसर इक्वल टु 180 छ। हामीले यसलाई ख्याल गर्नुपर्ने हुन्छ। मेन यसबाट आउने आन्सरहरू 0 र 180 को बिचमा पर्नुपर्ने हुन्छ। 180 भन्दा माथि गयो भने त्यसलाई हामीले राख्न पाइँदैन। यसमा कहिले 90 आउँछ, कहिले 180 आउँछ, कहिले 360 आउँछ। यसलाई यहाँले ख्याल गर्नुहोला। यहाँ जति दिन्छ र यहाँ जति दिन्छ त्यही दुईटाको बिचमा यहाँको आन्सर आउनुपर्ने हुन्छ। त्योभन्दा बाहिर आयो भने तपाईँहरूले त्यसलाई लिन पाउनुहुने छैन भने मैले यहाँलाई जानकारी गराउन चाहेँ। भाइ बहिनीहरू, अब हामीलाई यहाँ 3 cos 2x - 1 = 2 sin square x छ। अब तपाईँले यहाँ प्लानिङ गर्नुपर्ने हुन्छ यसलाई सिम्प्लिफाई गर्न कसरी इजी हुन्छ भनेर। तपाईँको छुट्टै आफ्नै तरिका पनि हुनसक्छ। मैले गरेकै फलो गर्नुपर्छ भन्नु पनि छैन। हामीले एउटै ट्रिगोमेट्री रेसियोमा चेन्ज गर्न सक्यौँ भने हामीलाई गर्न इजी हुन्छ र गर्ने तरिका पनि त्यही हो। यहाँ 3 cos 2x - 1 छ, यहाँ cos 2x यहाँ sin स्क्वायर छ। तपाईँहरूले यो sin स्क्वायरलाई cos 2x को फर्ममा चेन्ज गर्न सक्नुभयो भने पनि सजिलै गर्न सक्नुहुनेछ। अनि cos 2x लाई sin को फर्ममा चेन्ज गर्न सक्नुभयो भने गर्न सक्नुहुनेछ। कहाँबाट छिटो हुन्छ, कसरी इजी हुन्छ भनेको तपाईँको टेक्निक हो। भाइ बहिनीहरू, मैले अहिले के गर्छु भने 2 sin square x लाई चेन्ज गर्छु। यसलाई मैले cos 2 को फर्ममा लान्छु। तपाईँहरूले हेर्नुहोला, हामीलाई थाहा छ 2 sin square x = हामीसँग अलरेडी फर्मुला छ 2 sin square x = हुन्छ 1 - cos 2x। ओके, तपाईँलाई थाहा छ। अब 3 cos 2x - 1 = दिस इज 1 - cos 2x और अब cos 2x र cos 2x भएकोलाई एकैतिर बार्नु होला। 3 cos 2x यो माइनस यता लिएर आउँदाखेरि प्लस भयो, प्लस cos 2x = 1, यो माइनस उता जाँदा प्लस हुन्छ, प्लस 1। अब 3 cos 2x कति हुन्छ 4 cos 2x, 4 cos 2x = 112 भयो। और cos 2x = 2 divided by 4, 2 1 2, 2 2 4, और cos 2x = 1/2 भयो। अब हामी टेबलमा हेरौँला कहाँ पुग्यौँ भने cos x = के, यो लाइनमा यो रोमा आएका छौँ। फर्स्ट र फोर्थ क्वाड्रेन्टमा पर्छ।
हामीलाई यो एङ्गल चाहिन्छ थीटा 360 माइनस थीटा र 360 प्लस थीटा हामी एमा आउनुपर्ने हुन्छ। 1/2 भनेको कसको भ्यालु 60 मा हुन्छ भाइ बहिनीहरू। cos 2x इक्वल टु cos 60 हुन्छ एउटा। अब तपाईले 60 भनेको थीटा, दिस इज भ्यालु अफ थीटा हो। अब 360 मा 60 सबैसँग गर्दा 300 आउँछ, डिभाइड बाइ 2 गर्नुपर्ने हुन्छ, यो रेन्जमा पर्छ। यसलाई पनि हेर्नु होला, 360 प्लस थीटा गर्दा 400 प्लस थीटाको भ्यालु 60 राख्दाखेरि 360 प्लस 60 भनेको 420 आउँछ। त्यसलाई 2 ले डिभाइड गर्दाखेरि हाम्रो यो रेन्ज भन्दा बाहिर जान्छ। त्यसकारणले यहाँलाई चाहिएको भ्यालु यो रेन्ज भित्रको भ्यालु, यो हेर्नु होला, यो रेन्ज भित्रको भ्यालु भनेको एउटा थीटा हो, एउटा 360 माइनस थीटा। ओके, तपाईले यी दुईटा लिन पनि सक्नुहुन्छ। यसलाई लिएर पछि यहाँले यो रेन्जमा नपरेको हुनाले एउटा हटाउन पनि सक्नुहुनेछ। तपाईले बुझिसक्नु भएको छ, मैले यसलाई लिँदिनँ, यी दुईटालाई लिन्छु अहिले। एउटा cos 60 भयो, अर्को भ्यालु हामीसँग आउनेछ cos 360 माइनस थीटा मिन्स 60 डिग्री, or cos 2x is equal to cos 60 degree and cos 300 degree, or 2x equal to 60 degree and 2x equal to 300 degree. Okay, this means 2x equal to 60 degree and 2x equal to 300 degree, or x equal to 30 degree and x equal to 150 degree. यहाँ 2 ले डिभाइड गर्दाखेरि 150 आउँछ, 60 ले 2 ले डिभाइड गर्दा 30 आउँछ। देयरफोर भ्यालु अफ x इक्वल टु 30 डिग्री आयो। अनि अर्को कति आयो भाइहरु? 30 डिग्री and 150 degree. This is our answer. Okay. भाइ बहिनीहरू, नेक्स्ट क्वेसन यस प्रकार रहेको छ, 1 माइनस √3 ब्राकेट tan थीटा प्लस 1 प्लस √3 इक्वल टु √3 सेक स्क्वायर थीटा छ। तपाईलाई मैले अलरेडी भनिसकेको छु, यहाँले कि tan लाई सेकमा चेन्ज गर्नुपर्ने हुन्छ कि सेकलाई tan मा ल्याउनु पर्ने हुन्छ। हामीले 10 बाट सेकमा ल्याउनलाई अलिकति अप्ठ्यारो हुन्छ भाइ बहिनीहरू। त्यसकारणले मैले अब के गर्छु, सेक स्क्वायर थीटा भनेको 1 प्लस tan स्क्वायर थीटा गर्छु, यसलाई चेन्ज गरेर अनि 10 सँग सेम बनाउने प्रयास गर्दैछु। हेर्नु होला, हामीले सेम ट्रिगोनोमेट्रिक रेसियो बनायो भने हामीलाई सल्भ गर्न सजिलो हुन्छ। यसलाई 10 ले खोल्दिनु होला, 1 ले 10 लाई मल्टिप्लाई गर्दा tan थीटा माइनस √3 tan थीटा प्लस 1 प्लस √3 इक्वल टु √3 1 प्लस tan स्क्वायर थीटा, और tan थीटा माइनस √3 tan थीटा प्लस 1 √3 प्लस इक्वल टु, यसले खोलिदिनु होला, √3 ले 1 लाई मल्टिप्लाई गर्दा √3 हुन्छ, अनि यो प्लसको प्लस √3 ले tan स्क्वायर थीटालाई मल्टिप्लाई गर्नु होला, यो हुन्छ √3 tan स्क्वायर थीटा। अब प्लस √3 छ, इक्वलको दायाँ र बायाँ छ, यी दुईटा क्यान्सल हुन्छ, सेम साइन भएपछि। अब यहाँले रेन्ज गर्नु होला, मैले यसलाई पहिला लेख्छु √3 tan स्क्वायर थीटा √3, दिस इज tan स्क्वायर थीटा। त्यसपछि भाइ बहिनीहरू यसलाई उता लानु होला, उता लाँदाखेरि मैले यसलाई पहिला लेखेको छु, माइनस √3 को प्लस √3 हुन्छ, √3 tan थीटा, अनि यो tan थीटा को माइनस tan थीटा हुन्छ, दिस प्लस 1 उता जाँदाखेरि माइनस 1 हुन्छ, इक्वल टु 0। यहाँनिर मैले एक स्टेप अलि चाँडो गरेको छु, ख्याल गर्नु होला। यसलाई पहिला राख्नु होला, स्क्वायरलाई हामीले अर्डरमा पहिला राख्नुपर्ने हुन्छ, √3 tan स्क्वायर थीटा। त्यसपछि अनि माइनस √3 tan थीटा यता आउँदाखेरि प्लस √3 tan थीटा, tan थीटाको चाहिँ माइनस tan थीटा भयो, अनि प्लस 1 को उता जाँदाखेरि माइनस 1 भयो, इक्वल टु 0। यहाँ 0 इक्वल टु आउने थियो, तर म इक्वल टु 0 लेखेको छु। जता लेखे पनि फरक पर्दैन, 0 इक्वल टु लेखे पनि इक्वल टु 0 बनाए पनि हामीले इक्वल टु 0 बनाउँदाखेरि अलि सजिलो महसुस हुन्छ। अब यी दुईटामा √3 कमन लिनु होला, √3 कमन आइसकेपछि tan थीटा पनि कमन छ, √3 कमन आयो, tan स्क्वायर थीटा, tan थीटाबाट एउटा tan थीटा कमन आयो, यहाँ बाँकी छ tan थीटा बाँकी छ, प्लस 1 माइनस यहाँ 1 कमन आउँछ दुईटामा, कति पनि कमन छैन, कति पनि छैन भनेको भाइ बहिनीहरू यहाँ 1 कमन आउँछ, -1 कमन आउँछ, tan थीटा
द्याट इज माइनस माइनस प्लस हुन्छ यहाँ इक्वल टु 0। अब तपाईँहरूले टेन थीटा प्लस 1 टेन थीटा प्लस 1 कमन लिनु होला। टेन थीटा प्लस 1 कमन आइसकेपछि रिमेनिङ रहन्छ यहाँ √3 टेन थीटा माइनस 1 रहन्छ। यी दुईटा कमन आइसकेको छ, यो बाँकी रह्यो अनि यहाँ -1 बाँकी रहेको छ इक्वल टु 0 अलरेडी छ। अब यहाँले आइदर टेन थीटा प्लस 1 इक्वल टु 0 दिस इज फर्स्ट or √3 tan theta minus 1 equal to 0 this equation is second गर्नुपर्ने हुन्छ। अब by using equation first from equation first tan theta plus 1 equal to 0 छ और tan theta equal to -1 छ। अब यहाँनिर तपाईहरुले फेरि टेबल हेर्नुपर्ने हुन्छ, टेबलका भ्यालुहरु कुन लाग्छ यहाँले कम्प्लिट जान्नुपर्ने हुन्छ। tan थीटा इक्वल टु यहाँ -1 आएको छ प्लसमा तल राख्दाखेरि। अब tan थीटा इक्वल टु माइनस के हुँदाखेरि त्यो कुन क्वाड्रेन्टमा पर्छ त्यो ख्याल गर्नु होला। सेकेन्ड र फोर्थ क्वाड्रेन्टमा पर्छ। त्यसको भ्यालुहरु त्यसको पोसिबल भ्यालु भनेको 180 माइनस थीटा र 360 माइनस थीटा हो। यो रेन्ज भित्र पर्ने गरेर लिनुपर्ने हुन्छ। अहिले हाम्रो दुईटै भ्यालुहरु यो रेन्ज भित्र पर्ने हुन्छ। त्यसकारणले अब यो -1 लाई पहिला 1 भनेको 10 को भ्यालु 45 डिग्रीमा हो। त्यो 45 भनेको थीटा हो, त ख्याल गर्नु होला। 10 45 मा थीटा इक्वल कति हुन्छ 45 हुन्छ। त्यही थीटाको भ्यालु ल्याएर हामीले यसमा ल्याएर राख्नुपर्ने हुन्छ। यसमा यहाँ झुकिनु हुन्न। और tan थीटा इक्वल टु -10 45 भयो। यो भनेको और tan थीटा इक्वल टु 10 180 माइनस 180 माइनस थीटा एउटा अनि एन्ड अर्को सम्भावित भ्यालु भनेको 10 360 प्लस थीटा 360 माइनस थीटा 360 माइनस थीटा छ माइनसमा 360 माइनस थीटा छ। थीटा भनेको भ्यालु थीटा भनेको यहाँ 45 छ 45 लेख्नु होला। थीटा भनेको 45 हो। और tan थीटा इक्वल टु यो भनेको 10 135 डिग्री एन्ड 10 यो भनेको 315 डिग्री 315 डिग्री भयो सबैसँग गर्दा। देयरफोर यसबाट के देखियो भन्दा थीटा इक्वल एउटा 135 डिग्री आइसकेको छ अनि अर्को आयो थीटा इक्वल टु 315 डिग्री। अब फेरि सेकेन्ड इक्वेसन लिनु होला। फ्रम द सेकेन्ड इक्वेसन from equation second √3 tan theta minus 1 equal to 0 tan theta equal to 1 or tan theta equal to 1 by √3 or tan theta equal to अब यो भनेको tan थीटा इक्वल के को फर्ममा आयो भाइ बहिनीहरु। tan थीटा इक्वल के को फर्ममा आएको छ फर्स्ट र थर्ड क्वाड्रेन्टमा पर्छ। यसको पोसिबल भ्यालु भनेको थीटा 180 प्लस थीटा र 360 प्लस थीटा हो। 360 प्लस थीटा 360 प्लस भनेपछि यो रेन्ज भन्दा बाहिर जान्छ। त्यसकारणले यो हामीले लिनु परेन। यी दुईटा भ्यालु लिए हुन्छ एउटा थीटा एउटा 180 प्लस थीटा इक्वल टु दिस इज 10 30 डिग्री एन्ड अर्को कति हुन्छ 10 180 प्लस थीटा 10 180 प्लस थीटा भनेको 30 डिग्री। ओके और tan थीटा इक्वल टु एउटा 10 30 डिग्री छ यहाँ एन्ड यो भनेको 10 210 डिग्री भयो 180 प्लस 30 भनेको। देयरफोर व्हिच इम्प्लाइज दैट थीटा इक्वल टु 30 डिग्री एन्ड कति भयो 210 डिग्री। अब बाहिर थीटाको भ्यालु के भयो भन्दा एउटा 30 भयो एउटा 135 भयो एउटा 210 भयो एउटा 315 भयो। यहाँ दुईटा चारवटा भ्यालु आइसकेको छ। यहाँले अर्डरमा मिलाएर लेख्नुला। देयरफोर भ्यालु अफ थीटा इक्वल टु एउटा 30 डिग्री
अर्को 135 डिग्री अनि अर्को 210 डिग्री अनि अर्को आएको छ 315 डिग्री। दिस इज आवर आन्सर, दिस इज आवर आन्सर। ओके, भाइ बहिनीहरू नेक्स्ट क्वेसन यस प्रकार रहेको छ। हामीसँग क्वेसन छ tan थीटा प्लस tan 2 थीटा प्लस √3 tan थीटा मल्टिपल tan 2 थीटा इक्वल टु √3 छ। हामीसँग रेन्ज छ 0 डिग्री इज लेसर इक्वल टु थीटा इज लेसर इक्वल टु 360 डिग्री छ। हामीले 0 र 360 डिग्री बिचमा भ्यालु निकाल्नु पर्ने छ थीटाको। यो क्वेसन भाइ पूजन आचार्यबाट पठाएको क्वेसन हो। तपाईहरुले पनि जुन च्याप्टर टिचिङ हुँदैछ त्यही च्याप्टरमा रहेर क्वेसनहरू पठाउन सक्नुहुनेछ। भाइ पूजन आचार्यलाई मैले विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण अन्य भाइ बहिनीहरूलाई पनि यसरी नै सम्बन्धित च्याप्टर शिक्षण गरेको अवस्थामा त्यही च्याप्टरबाट क्वेसन पठाउनलाई मैले यहाँलाई अनुरोध गर्दछु। भाइ पूजन आचार्यलाई विशेष धन्यवाद दिँदै आजको क्वेसन मैले गर्न गइरहेको छु। अब यहाँले भाइबेनियरहरू 10 को फर्ममा छ। तपाईहरुले अब यसको फ्याक्टराइजेसन गर्नुपर्ने छ। यहाँले आइडिया लाउनु पर्यो। अब 10 लाई sin बाइ cos लाउन सक्नुहुन्छ। 10 2 को 2 tan थीटा अपन 1 - tan स्क्वायर लाउन सक्नुहुनेछ। इभन यहाँको थुप्रै टेक्निकहरू लगाउनु होला। तपाईहरुले जुनसुकै टेक्निकबाट पनि हुन सक्छ, तर म यसलाई फरक किसिमले गर्न गइरहेको छु। मैले यसलाई उतातिर पक्षान्तर गर्छु, उता लान्छु यसलाई र √3 कमन लिन्छु। हेर्नु होला, अब यो म्याथ भनेको टेक्निकको खेल हो। tan थीटा प्लस tan 2 थीटा इक्वल टु √3 माइनस √3 tan थीटा मल्टिपल tan 2 थीटा छ। tan थीटा प्लस tan 2 थीटा इक्वल टु √3 कमन छ, √3 कमन लिनु होला। √3 कमन लिइसकेपछि यहाँ बाँकी रहन्छ 1 माइनस tan थीटा मल्टिपल tan 2 थीटा। अब यसलाई अपनमा ल्याउनु होला। tan थीटा प्लस tan 2 थीटा इज डिवाइड बाई 1 माइनस tan थीटा मल्टिपल tan 2 थीटा इक्वल टु √3। अब तपाईहरुले यहाँ हेर्नु पर्ने हुन्छ tan a प्लस tan b अपन 1 माइनस tan a भनेको फर्मुला के हो एकचोटि सम्झिनु होला। यहाँ आएको छ tan a प्लस tan b इज डिवाइड बाई tan 1 माइनस tan a मल्टिपल tan b इक्वल टु के हुन्छ भाइहरु? दिस इज फर्मुला अफ tan a प्लस b। ओके, यो सम्झिनु पर्यो। यहाँले यति गर्नुभयो भने तपाईलाई सजिलो फिलिङ हुनेछ। यसलाई लेख्न सकियो हामीले tan थीटा प्लस 2 थीटा tan a प्लस b इक्वल टु √3 और दिस इज tan 3 थीटा tan 3 थीटा इक्वल टु √3। अब भाइहरुहरू tan थीटा इक्वल टु √3 आएको छ हाम्रो यो फर्ममा। tan थीटा इक्वल के को फर्ममा आएको छ? तपाईको सम्भावित भ्यालु हुन सक्छ, थीटा हुन सक्छ, 180 प्लस थीटा हुन सक्छ, 360 प्लस थीटा हुन सक्छ। तपाईले थाहा पाउनु चाहिँ पहिले लेख्नु होला। अब हामीले सबै रेन्ज निकालेर हेरौँ, सबैबाट हेरौँ र कति आउँछ लास्टमा यो भित्र पर्ने हामीले लेख्न सकिन्छ। अब इट मिन्स √3 भनेको tan 60 हुन्छ भाइ बहिनीहरु। ओके, अब तपाईहरुले tan थीटा इक्वल टु tan 3 थीटा इक्वल टु दिस इज tan 60, दिस इज tan 60 भयो। अब अर्को कति हुन सक्छ भाइ बहिनीहरुले भन्नु होला। थीटाको भ्यालु यहाँनिर 60 हुन्छ। दिस इज थीटा 60 डिग्री। अब मैले यो लाइनमा यो रोमा आउनु पर्ने हुन्छ। tan थीटा इक्वल टु के? फर्स्ट र थर्ड क्वाड्रेन्टमा एउटा थीटा इक्वल टु 60 डिग्री। अर्को भ्यालु 180 प्लस थीटा, अर्को भ्यालु हुन्छ tan 180 प्लस थीटा हुन्छ। अनि अर्को भ्यालु हुन्छ 360 प्लस थीटा एन्ड tan 360 प्लस थीटा हुन्छ। अब तपाईहरुले थीटाको भ्यालु राख्न सक्नुहुन्छ। मैले यहाँ छुटेको छ थीटा इक्वल टु 60 डिग्री, यहाँ 60 राख्नु होला भाइ बहिनीहरु।
60 यहाँ पनि 60 राख्नु होला, 60 राख्नु होला। कति आउँछ tan 3 थीटा इक्वल टु tan 60 छ एउटा, अर्को छ tan 240 डिग्री अनि एन्ड अर्को छ tan 420 डिग्री। 360 + 60 भनेको 420 हुन्छ, 180 + 60 भनेको 240 हुन्छ। यसलाई एड गर्नु होला, यहाँले पनि एड गर्न सक्नुहुनेछ। अब के छ भने यो र यो लिँदाखेरि 3 थीटा इक्वल टु 60 डिग्री आउँछ, यो लिँदाखेरि 3 थीटा इक्वल टु 240 आउँछ, यो लिँदाखेरि 3 थीटा इक्वल टु 420 आउँछ। अब मैले त्यही अनुसार which implies that 3 theta इक्वल टु 60 डिग्री and 3 theta इक्वल टु 240 डिग्री and 3 theta इक्वल टु हुन्छ 420 डिग्री, which implies that theta इक्वल टु 20 डिग्री, theta इक्वल टु 80 डिग्री। डिभाइड बाई 3 गर्नु होला, डिभाइड बाई 3 गर्दाखेरि 80 हुन्छ, 3 ले 240 लाई डिभाइड गर्दाखेरि एन्ड यहाँनिर हुन्छ थीटा इक्वल टु 3 ले डिभाइड गर्नु होला, 420 डिभाइड बाई 3 भनेको 140, यो हुन्छ 140 हुन्छ। अब तपाईहरुको भ्यालु भयो, देयरफोर थीटा इक्वल टु एउटा 20 डिग्री भयो, एउटा 80 डिग्री भयो र अर्को कति भयो भन्दा 140 डिग्री भयो। दिस सेट अफ भ्यालु इज आवर आन्सर, दिस इज आवर आन्सर। ओके, जुन हामीहरुको गिवन रेन्जमा छ। भाइ बहिनीहरु, नेक्स्ट क्वेसन हामीसँग यस प्रकार रहेको छ, जुन सी 2074 मा सोधिसकेको क्वेसन हो। फोन नम्बर tan स्क्वायर थीटा प्लस √3 + 1/√3 tan थीटा इक्वल टु -1 छ। यहाँ यसको फ्याक्टराइजेसन गर्नुपर्ने हुन्छ। फ्याक्टराइजेसन गर्ने तरिका थुप्रै हुन सक्छ, तपाईहरुले यही मेथड जान्नुपर्छ मैले भन्दिन। अहिले मैले के गर्छु भाइ बहिनीहरु, यसलाई ब्राकेट मैले छुटाउँछु। पहिला -1 लाई यतापट्टि लिएर आउँछु और tan स्क्वायर थीटा प्लस √3 tan थीटा प्लस tan थीटा इज डिवाइड बाई √3। यसले खोल्दाखेरि यसलाई खोल्दाखेरि यो आउँछ, -1 यता आउँदाखेरि -1 को +1 हुन्छ इक्वल टु 0। यहाँहरु यसमा कन्फ्युजन पक्कै पनि हुनुहुन्न। यसलाई यहाँ एलसीएम लिनु होला और यी दुईटामा tan थीटा कमन छ, tan थीटा कमन लिनु होला। यहाँ बाँकी रहन्छ tan थीटा प्लस √3 प्लस यसमा √3 एलसीएम आउँछ यो दुईटामा, √3 एलसीएम आइसकेपछि कति रहन्छ भाइ बहिनीहरु, यहाँ tan थीटा प्लस यहाँ √3 रहन्छ इक्वल टु 0। हाम्रो काम फ्याक्टराइजेसन गर्ने हो। अब यो दुईवटा टर्ममा कमन छ, एउटा tan थीटा प्लस √3, tan थीटा प्लस √3 छ, यो सेम कमन आयो। यसलाई फेरि कमन लिनु होला, tan थीटा प्लस √3 कमन आयो, बाँकी यहाँ छ tan थीटा छ यहाँ अनि प्लस यहाँ 1 डिवाइड बाई √3 बाँकी रहन्छ इक्वल टु 0। आइदर इट मिन्स आइदर tan थीटा प्लस √3 इक्वल टु 0 or tan theta plus 1 is divided by √3 equal to 0। क्वेसन सेकेन्ड। अब यहाँले युजिङ इक्वेसन फर्स्ट के आउँछ भ्यालु हेर्नु होला। फ्रम इक्वेसन फर्स्ट tan theta इक्वल टु tan थीटा प्लस √3 इक्वल टु 0 छ। फर्स्ट इक्वेसन लिएको छु भाइ बहिनीहरु मैले। अब यो के फर्ममा जान्छ यहाँले ख्याल गर्नु होला। tan थीटा इक्वल टु हुन्छ -√3 हुन्छ। tan थीटा इक्वल टु -k भन्ने बित्तिकै यहाँ हेर्नु होला, tan थीटा इक्वल टु -k भनेपछि सेकेन्ड र फोर्थ क्वाड्रेन्टमा पर्छ। यसको भ्यालु के हुन्छ, 180 - थीटा हुन्छ, 360 - थीटा हुन्छ, दुईटा भ्यालु हुन्छ। अब थीटा भनेको यसबाट आउने भ्यालु हो, व्हिच इज tan 60 और tan थीटा इक्वल टु -tan 60 डिग्री भयो। अब यसको सम्भावित पोसिबल भ्यालु भनेको tan थीटा इक्वल टु tan थीटा भनेको 60, 180 - 60, 180 - 60 डिग्री and another value is 360 - 60, tan 360 - 60 डिग्री भयो।
or tan theta equal to यो भनेको tan 120 degree and another value is tan 300 degree, which implies that theta equal to 120 degree and which implies that theta equal to 120 degree and theta equal to 300 degree. हामीले tan क्यान्सल गर्दा थीटा इक्वल टु 120 आउँछ, यो र यसमा tan क्यान्सल गर्दा थीटा इक्वल टु 300 डिग्री आउँछ। देयरफोर थीटा इक्वल टु 180 डिग्री एन्ड 300 डिग्री। दुईटा भ्यालु आएको छ। अब हामीसँग अर्को अझै बाँकी छ। वी हेभ अनदर इक्वेसन। सेकेन्ड from equation second tan theta equal to tan theta plus 1 is divided by root 3 is equal to 0 छ। हामीले tan theta equal to minus 1 by root 3 गर्न सक्छौँ। यसलाई उतार्दाखेरि माइनस हुन्छ। अब भाइबेनीहरु यो पनि tan theta equal to minus k को फर्ममा आएको छ। tan theta equal to minus k यसको पनि पोसिबल भ्यालु भनेको दुईटै हुन्छ। यसलाई त्यही अनुसार गर्नु होला, माथिको जस्तै सेम हो, तर यो 1 by root 3 भनेको tan 60 हुन्छ। tan theta equal to this is minus tan 60 degree। अब माइनस हामीले हटाउँदाखेरि माथिको भ्यालु हामीले ख्याल गर्नुपर्ने हुन्छ। इक्वल टु इट मिन्स tan 180 minus 60 sorry tan 30 degree, this value is tan 30 degree। सुधार्नु होला, मिस्टेक भएछ। tan theta equal to minus 1 root 3 छ। tan theta equal to this value is tan 30 degree, it means 180 minus 30 एउटा, अनि अर्को भ्यालु हुन्छ tan 360 minus theta छ। it means 360 minus theta means 30 degree or tan theta equal to tan 150 degree and tan this is 330 degree। यसबाट सबट्रेक्सन गर्दा which implies that theta equal to 150 degree and कति आयो 330 degree आयो। अब यसबाट सेट अफ भ्यालु के आयो भन्दा 150 डिग्री आएको छ, अर्को एन्ड 330 डिग्री आएको छ। अब एउटा हाम्रो सेट अफ भ्यालु यहाँ छ अनि यसको सेट अफ भ्यालु यहाँ छ। जम्मा हाम्रो आन्सर कति आयो भने लास्टमा कम्बाइन गर्नु होला। देयरफोर गिवन भ्यालु अफ थीटा इक्वल टु सानोदेखि ठुलो क्रममा राख्नु होला। सबैले स्मल भ्यालु भनेको 120 छ, यहाँ 120, त्यसपछि यो छ 150 डिग्री, त्यसपछि छ 300 डिग्री एन्ड अनु छ 330 डिग्री छ। अर्को हाम्रो चारवटा सेट अफ भ्यालु आएको छ। दिस इज आवर आन्सर। ओके भाइ बहिनीहरु, तपाईहरुको आइडिया कति लाउन सक्नुहुन्छ? यहाँहरुको आइडियाले ठुलो काम गर्न सक्छ। ध्यान दिएर हेर्नु होला, प्लानिङ गर्नु होला। अब मैले यो स्टेपपछि गर्छु होला, एक दुईटा स्टेपहरु फेल खान सक्छ, अलमल लिन सकिन्छ, तर पनि तपाईहरुलाई तपाईको मेनी टाइम्सको प्र्याक्टिसले फाइनली आन्सरमा पुर्याउँछ। आन्सरमा पुग्नको लागि यहाँले सबै गल्तीहरु गर्नुपर्ने हुन सक्छ। सुरुमा गल्तीहरुले पनि तपाईलाई सही बाटोमा पुर्याउँछ। लास्टमा मिल्ने बाटो भनेको एउटै हुन्छ, त्यसलाई ख्याल गर्नु होला। मिलेन भनेर नछोड्नु होला, बारम्बार त्यसलाई थुप्रै आइडिया लगाएर गर्नु होला भनेर यहाँहरुलाई मैले अनुरोध गर्न चाहे। भाइ बहिनीहरु, तपाईहरुलाई आजको यस एपिसोड कस्तो लाग्छ मलाई सल्लाह सुझाव दिनु होला। तपाईहरुले यस भिडियोलाई हेरिसकेपछि मन पर्छ भने शेयर गर्नु होला, साथीहरुलाई लाइक कमेन्ट पनि गर्नु होला। यहाँहरु थुप्रोले हेर्नुहुन्छ, मैले बारम्बार भनेको छु, लाइक गर्नु होला अनि कमेन्ट पनि छोड्नु होला। तपाईहरुको सल्लाह सुझावको महत्त्वपूर्ण हुन्छ। यो भिडियो तपाईहरुको लागि भएको हुनाले भन्दै आजको यो एपिसोडलाई मैले यही टुङ्गन चाहन्छु। टुङ्गनु भन्दा पहिला तपाईहरुलाई फेरि पुनः नयाँ हुनुहुन्छ भने म्याथ लर्निङ उदीप सर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।